दर्शकबिन आजको टिकटकको बसाइमा म एकजना अतिथिसँग उपस्थित भइसकेकी छु। आजको बसाइमा हामीसँग कोहलपुर नगरपालिका 14 का वडा अध्यक्ष टेकचन हरिचन हुनुहुन्छ। उहाँसँग कोहलपुर नगरपालिका यो 14 नम्बर वडामा भइरहेका गतिविधि, विकास निर्माण लगायतका यो 4 वर्षे कार्यकाल करिब अब सकिन पनि लागेको छ। यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ सर। पछिल्लो समयको व्यस्तता कस्तो छ सरको? पछिल्लो अब व्यस्तता अब जनताको काममा हिँडिराख्ने 24 घण्टा ड्युटी हुन्छ। हामीहरूको नाइट डेको कुनै टाइम हुन्न। काम गर्दै आइराखेको छु। जनताको जति जे सक्छौँ त्यो गरिराखेका छौँ। यसरी नाइट डेको कुनै हाम्रो काम समय नै हुँदैन भनिरहँदाखेरि यसरी काम गर्दाखेरि चाहिँ आफ्नो कामको त्यो लगावलाई चाहिँ कसरी भन्नु चाहिँ यहाँले त्यो काम कसरी गरिराखेको छु या जनताहरूलाई चाहिँ जनताहरूमै समर्पित छु या कसरी भन्नुहुन्छ त्यो कामलाई चाहिँ आफूले? यो काम त अब हामी निर्वाचित भइसकेर आइसकेपछि जनताप्रति नै रहेर काम गर्छौँ हामी। अनि अब कति बेला कति के हुन्छ, कहीं एक्सिडेंट हुन्छ, कहीं कसैको बिमारी भयो, कसैको के स्वास्थ्य गडबडी भयो, कसै कहीं के भयो, त्यो 24 घण्टा हुन्छ। जति बेला फोन गरे हामी उपस्थित हुन्छौँ, जनताको साथमै हुन्छ। जसरी त्यसरी उपस्थित भइरहँदाखेरि कसरी चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नु छ या कसरी सहजीकरण गर्नुहुन्छ, के गर्नुहुन्छ? सहजीकरण गर्ने ठाउँमा सहजीकरण गरिन्छ। जे जुन आवश्यकता हुन्छ त्यो सबै कुनै एङ्गलबाट तिनको पूर्ति गर्छौँ हामी। या मानसिक हो, शारीरिक हो या आर्थिक हो या कसै सहयोग होस् या कसैसँग मागेर होस् या कसैसँग लिएर हो, तर तिनको इच्छा आकाङ्क्षा जरुरत सबै पूर्ण गर्छौँ हामी। अहिलेसम्म पुरै गरिरहेको छौँ। जस्तो यो यसरी काम गरिरहँदाखेरि जुन जनताकै सेवामा खटिरहँदाखेरि आफूले त्यो गरिरहँदाखेरि आफूलाई कतिको सन्तुष्टि प्राप्त हुन्छ या केही गरेँ मैले भन्ने जस्तो फिल हुन्छ? जनताको काम गरिसकेपछि आफूलाई एउटा सन्तुष्टि त हुन्छ। आफ्नो मनमा ऊ हुन्छ कि हामी फलानाको सहयोग गरेँ, फलानाको काम गऱ्यो, मेरो गएर या मैले गरेको प्रति उनलाई खुसी लाग्यो भने हामीलाई गर्व हुन्छ। खुसी बनाउनु भएको छ? खुसी बनाएको छौँ। अहिलेसम्म त खुसी नै गरेछौँ हामी। जनताको साथमा हिँडेका छौँ। आफ्नो सम्पूर्ण 14 नम्बर वाडावासी जनताहरूलाई जति बेला जति टाइम उनीको सँगमा हिँड्ने बस्ने उठ्ने जतिखेर पनि सोधपुछ हिँड्दै गर्छु। के समस्या छ, कस्तो छ, हामी सोध्दै हिँड्दै गर्दै उनको पनि आवश्यकता परे फोन गर्छन्, हामी जान्छौँ। घरमा पनि जान्छौँ, हस्पिटल जान्छौँ, जहाँ जरुरत परे त्यहीँ पुग्छौँ हामी। जस्तो पुग्ने कुरा त एउटा भयो होइन, पुगेर गर्ने कार्यहरू चाहिँ कतिको गर्नुभएको छ उनीहरूलाई? जस्तो उहाँले बोलाउनु भयो, तपाईँ जानुभयो या उहाँहरूलाई समस्या भयो जानु त भयो, उपस्थिति मात्रै भयो कि गर्नुपर्ने कार्यहरू पनि यहाँले गरिराख्नु? उपस्थिति भएर अब क्षमताले भ्याएअनुसार मैले गरेको, आफूभन्दा नभ्याए अनुसार अरूसँग पनि सहयोग लिएर जनताको काम पुरा गरेको छु। जसरी भयो भने काम गरेकै छु। जस्तो करिब यो 4 वर्षे कार्यकाल लगभग अब सकिने अवस्थामा पनि आइसकेको छ। वैशाख 30 गते स्थानीय तहको चुनाव पनि आउँदैछ होइन। जस्तो यो कार्यकाललाई चाहिँ समीक्षा गर्दाखेरि आफ्नो यो अहिलेको पिरियडसम्मको कार्यकाललाई समीक्षा गर्दा कसरी गर्नुहुन्छ यहाँले? अब समीक्षा गर्न त आफूले गरेको काम आफूलाई गर्वको कुरो पनि छ। अब आफूले आफू समीक्षा गरे भने राम्रै ठानेको हुनुपर्छ र साथै जनता पनि सन्तुष्ट छन्, त्यस्तो कोही छैन। जस्तो आफूले गरेका कामहरू हरेक कामप्रति यहाँलाई चाहिँ त्यो गर्व एक किसिमको गरिराखेको छु भन्ने भान चाहिँ भएको छ? त्यो छ हजुर, गरिराखेछौँ, गरिरहेको हो, गर्दैछौँ हामी पनि। कहिले पनि त्यो हामीलाई यस्तो महसुस भएन कि म काम गरेको छैन। अबको बाँकी समय अब थोरै छ, समय पनि धेरै छैन। यो समयमा चाहिँ के कस्ता कार्यहरू गर्छु भन्ने यहाँले सोच बनाउनु भएको छ? सोच बनाए जस्तै गर्दै आएछौँ त्यही गर्ने हो। बाटोघाटो हो, पूर्वाधार विकास हो, जनताको लागि जस्तै अब गर्दै आएको त्यही काम गर्नेछौँ। बाँकी टाइममा अब काम गरिरहेको छौँ, त्यही गर्दै आएको छौँ, गरिराखेकै छौँ, जति बेला पनि गर्दैछौँ। जस्तो अन्य वडाको तुलनामा 14 नम्बर वडामा त्यति धेरै विकास हुन नसकेको, त्यति धेरै अगाडि बढ्न नसकेको भन्ने गुनासाहरू पनि सुनिन्छन्। यो यसमा कतिको सत्यता छ, के छ? सत्यता अब जस्तै यो सुरुमा यो निर्वाचित भएर हामी आइसकेपछि यो नयाँ संविधान, नयाँ संहिता लागू भएको हुनाले
त्यो एक डेढ वर्ष त हामीलाई केही सिक्न लाग्यो, केही चिको टलोमा गइगयो। 15 साल विहीन अवस्थामा जनप्रतिनिधि विहीन अवस्था थियो, त्यस कारणले अलिकति त्यसमा गयो। अनि काम गर्न सिकेपछि काम गर्न सुरुवात गरेपछि त्यो कोरोना आइसक्यो। कोरोनामा 2-2.5 साल बित्यो, 2-2.5 साल कोरोना लाग्यो। कोरोना पछि हामी काम गर्दाखेरि 1-1.5 साल काम हामी मात्रै गर्न पायौँ। अनि अब हामीहरूले जुन पूर्वाधारको जस्तै जे हो यो नगरपालिकाले सञ्चालन गर्ने काम हो, जति बजेट दियो त्यही अनुसार हामी काम गरेको हो। अब हाम्रो वार्डमा 14 नम्बरमा 14वटा टोल छन्। अब टोल धेरै बढी भएर अलिक काम भएछ, तर थोरै काम भएर देखिन्छ के 14 ठाउँमा काम गर्दाखेरि थोरै देखियो। जुन वार्डमा 1-2टा टोल छन् त्यहाँ धेरै देखियो, और जहाँ ठाउँमा टोल धेरै छ, जनसङ्ख्या बढी छ, त्यहाँ अलिक थोरै देखिन्छ। कुरो त्यही हो, काम भएछ, प्रत्येक वार्ड जस्तै भएछ, कम भएको छैन। जस्तो काम त भइराखेको छ पक्कै पनि, तर अलि ढिलाइ भएको हो कि? जस्तो यहाँले कोरोनाको कुरा गर्नुभयो, त्यो कोरोना कालमा चाहिँ यहाँले कसरी सहजीकरण गर्नुभयो, कसरी काम गर्नुभयो? कोरोना कालमा क्वारेन्टाइन खोल्यौँ हामी। त्यसको पछि दुगडे, राति दुगडे, दिनमा दुगडे। मान्छे इन्डियाबाट आउने, विदेशबाट आइराखेको बेलामा फोन गर्ने कि ल आइहाल्नुहोस्, जनता आइसकेछन्, लिएर जानुहोस्। त्यसले बोकेर ल्याउने, खाना खुवाउने, क्यान्टिन चलाउने, धेरै व्यस्तता गयो। त्यो बजेट पनि त्यसैमा गयो। त्यस कारणले अलिकता पछाडि भयो। होइन, अन्य वडाहरूमा पनि कोरोना यो सबै समस्याको सामना त उहाँहरूले पनि झेल्नुभयो होला, तर त्यहाँ चाहिँ अलि बढी विकास भएको जस्तो मैले यो थोरै यो कुराहरूलाई जोडेँ। अनि त्यही क्षेत्रमा चाहिँ त्यति धेरै हुन नसकेको, सक्रियता देखाउँदै नभएको हो, या के कारणले? जस्तो अन्यको तुलनामा चाहिँ तुलना गर्दाखेरि अन्यको तुलनामा भनिन्छ, तर अन्यको तुलनामा कम भएकै हो, कम भएको छैन हाम्रो वार्डमा। हाम्रो वार्डमा त कोही काम नगरपालिकाबाट भएछ, केही प्रदेशबाट, केही सङ्घबाट हामी पिच पनि बनाएछौँ, बनिराखेकै छ। जनस्वास्थ्य पनि ल्यायौँ हामी, जनस्वास्थ्य भवन बनायौँ, अनि डाक्टरको नियुक्ति गरे, सबै भयो, काम पनि भइराखेको छ। जनता सुचारू रूपले सेवा पाइराखेछन्, काम त भइराखेकै छ, काम भएकै हो। अरू वार्डभन्दा कम भएको होइन। जनसङ्ख्या बढी भएर, वार्ड टोल बढी भएर अलिकता केही कम देख्ने भएको छ, तर काम राम्रो भएको छ हाम्रो दृष्टिकोणले। जस्तो टोल धेरै भएर काम चाहिँ कम देखिएको भन्दा पनि झन् धेरै देखिनुपर्ने हो नि त। टोल धेरै सबैतिर समान रूपले विकास गर्दाखेरि त सबैतिर भएको देखिनुपर्ने होइन र? काम त धेरै देखिएको छ, काम भएछ, काम नहुने होइन। तर अब त्यो जनता पनि सन्तुष्ट छन्, जनतासँग पनि समन्वय गरेर काम भएको हो। कुनै काम कम भएको छैन, काम राम्रो भएको छ। कुनै वडामा अलि आवश्यकता अनुसार केही अलिकता बढी भयो होला, केही आवश्यकता अनुसार कम भयो होला, त्यो अलिकता तलामाथि भयो होला, तर काम भएकै हो, काम नभएको होइन। जस्तो भौतिक निर्माणलाई बढी प्राथमिकतामा राखिएको पनि देखिएको छ होइन? सो त्यहाँको वडा, यो 14 वडामा चाहिँ त्यो अवस्था कस्तो छ? भौतिक निर्माण अवस्थामा एउटा जस्तै अब हामी यो बनायौँ, जनस्वास्थ्य बनायौँ, राममावि स्कुलमा भवन बनायौँ हामी, जो 4 सालमा 8वटा कमरा थप्यौँ बनायौँ। अनि जनस्वास्थ्य पनि ल्यायौँ। अनि हाम्रो वडामा 3टा स्कुल छ, एउटा राममावि, अनि राष्ट्रिय प्रावि ढोँडपुर, अनि राष्ट्रिय प्रावि 2टा आधारभूत छन्, एउटा त्यो मावि, 3टा स्कुल भएर अब काम भएकै हो। तर अब धेरै भौतिक संरचना पनि बनेछ, अनि शिक्षा सम्बन्धी खेलकुद सामग्री सबै त्यो गर्ने जति काम हामी गरिराखेका छौँ, गर्दै पनि छौँ, आगामी दिनमा पनि गरिराख्छौँ। त्यही हाम्रो यो प्रतिबद्धता पनि छ। जस्तो भौतिक निर्माण त एकातिर रह्यो होइन, भौतिक निर्माण सँगसँगै जनशक्ति व्यवस्थापनका कुरा होला, आवश्यक जनशक्तिको परिपूर्ति गर्नुपर्ने होला, त्यो अवस्था, त्यहाँको अवस्था चाहिँ कस्तो छ? त्यो भौतिक संरचना बनाउँदाखेरि जनआधार सबै छ, नहुने केही छैन। त्यो जनआधार पनि छ, अनि व्यक्तिको सहयोग पनि छ, जनताको पनि मनसाय हो, सबै हो, सँगै लागेर गरेको हो। हामीहरू 14 वडामा कुनै किसिमको कुनै चिज केही सम्बन्धी कुनै छैन, गुनासो छैन। तर गुनासो बाहिर त गुनासो सुनेछ नि त, त्यति धेरै हामी सन्तुष्ट हुन सकेनौँ। बाहिर अब सन्तुष्ट भनेको कुरा जस्तै अब हाम्रो वार्डमा 5000 जनसङ्ख्या होला,
5000 जनसङ्ख्यामा कतै पै केही गर्न नसके होलम या कहीँ नपुगे सके होलम आफ्नो अन्तरात्माले त मैले यो सोच्दैनँ कि यो काम नगरम, तर कुनै काम गर्दा गर्दा पनि कुनै समस्यामा कुनै ठाउँमा नपुग्न सके होलम, त्यो कुरा भयो होला। तर त्यस्तो गुनासो छैन, जनता पनि सन्तुष्ट छन्, काम पनि हामी गरेको हो, गरिराखेकै छौँ। सबैसँग कुनै यताउता नगरे सबैसँग पार्टी पोलिटिक्स सबैले बसेर हामी सामान्य ठाउँमा राखेर सल्लाह सुझाव लिएर काम गरिराखेका छौँ। हामी कसैलाई यस्तो उस्तो गरे छैन। जुन काम गर्नुहुन्छ जे गर्नुहुन्छ हामी बोलाउँछौँ, सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ, के कसरी जाने कसरी गर्ने, त्यो सबैसँग अनुकूल मिलाएर हामी काम गरिराखेका छौँ। त्यसरी सहकार्य गरेर जुन सबैसँग हामी छलफल गरेर अगाडि बढ्छौँ भनेर त्यसरी सहकार्य गरेर अगाडि बढ्दा चाहिँ कतिको सहज हुन्छ काम गराइमा चाहिँ? अब सबैसँग मिलेर सहकार गरेर गयौँ भने कुनै बाधा व्यवधान अप्ठ्यारो आउँदैन। सल्लाह नगरेसम्म आफूले सोचेर आफूले केही गर्यो भने पछि मान्छे भन्छन् नसोधेर के हो, के काम अड्चन गराउँछन्। त्यस कारणले सामान्य सबैले पहिल्यै बोलाएर सल्लाह सुझाव लिने, के आफ्नो पनि कुरा राख्ने, के उनको पनि सुन्ने। सबैजना सुनेपछि कुन राम्रो छ, कुन लायक छ, के गर्ने छ, त्यही अनुसार काम हामी गर्छौँ। जस्तो शिक्षाको कुरा गर्नुभएको थियो, थोरै फेरि मलाई शिक्षातिर फर्किन मन लाग्यो। जस्तो शिक्षाको लागि हामीले स्कुलहरू भवन बनायौँ, जस्तो भौतिक निर्माणका कुरा त भए, त्यहाँ चाहिने जनशक्ति शिक्षामा चाहिँ हुनुपर्ने जनशक्ति एक किसिमको छँदैछ। अझ शिक्षालाई सृजनशील बनाउन त्यहाँको ओडाले गरेका प्रयासहरू चाहिँ के कस्ता खालका छन्? अब शिक्षा त एउटा मूलधार हो, शिक्षा नभए केही गर्न सकिन्न। त्यस कारणले बढी फोकस हामी शिक्षामा दिएकै हो। शिक्षामा यस्तो छ कि जस्तै अब बच्चाहरू केटाकेटीहरू पढ्न आउँछ, तिनको बुवा आमालाई बोलाएर सल्लाह सुझाव लिएर तपाईँहरूले पनि गर्ने हो। हामी वडा अध्यक्ष भएर पनि गर्न सक्दैनौँ, न कोही शिक्षकले गर्न सक्छ। वडा अध्यक्ष र व्यवस्थापन समिति र अभिभावक आमा छात्र छात्राको आमा बुवा सबै यो तिनटै मिलेर हामी गयौँ भने त्यसपछि हुन्छ। त्यस कारणले सबैसँग सल्लाह सुझाव लिएर हामी काम गर्दैछौँ। अनि अब हाम्रो विचार पनि हो यो हाम्रो श्रीराम माविलाई प्राविधिक शिक्षालय बनाउने इच्छामा पनि छौँ हामी। अनि सबैसँग सल्लाह सुझाव लिएर अनि घर घर गएर अभिभावकसँग सल्लाह प्रत्येक महिनामा अभिभावक बोलाएर मिटिङ गर्छौँ, सबैसँग सल्लाह सुझाव लिने हो। अब त्यो अभिभावकले घरबाट बच्चालाई पठाइदियो स्कुल, त्यसलाई पनि हामीहरू यहाँ बच्चा आयो कि आएन त्यो अभिभावकले फोन गरेर शिक्षकसँग सोध्नु पर्यो, यो व्यवस्थापन समितिको अध्यक्षलाई सोध्नु पर्यो कि मेरो केटा गएछ स्कुल कि गए छैन कि कहाँ गयो। त्यसपछि अहिले यस्तो मिलाउँदै गएको धेरै शिक्षा सुधार भएछ हाम्रो। जस्तो प्राविधिक शिक्षाको कुरा गर्नुभयो यहाँले, त्यो प्रोसेस चाहिँ कहाँ पुगेको छ त? अब प्रोसेस हामी लागेछौँ। अब आगामी दिनमा अब हेरौँ, अब म फेरि दोहोरिन सक्छु कि सक्दैनौँ, त्यो त आगामी भविष्यको कुरो हो। पहल हुन्छ हाम्रो, त्यो दोहोरिएन भने पनि हामी जेसुकै भयो भने हामी पहल गरिराख्छौँ, त्यो बनाउँछौँ हामी। त्यो हाम्रो प्रयास हुन्छ होला जस्तो लाग्छ यहाँलाई, त्यो प्रयास कहिले सफल हुन्छ? अब यता यहाँ निर्वाचन भइसकेपछि यो वैशाख 30 गतेपछि पहल थालौँला। 1 सालभित्र पनि हुनसक्छ, 2 साल पनि लाग्न सक्छ। कस्ता कस्ता खालका शिक्षा दिने चाहिँ त्यहाँ जस्तो प्राविधिक शिक्षा त भन्नुभयो, त्यसमा पनि विभिन्न आधारहरू हुन्छन्, ती कुन आधारहरू? अब टेक्निकल लाइनको पनि एउटा दिने विचार छ। जस्तै अनि कृषि सम्बन्धी धेरै फोकस छ त्यहाँ। हाम्रो यहाँ धेरै किसान भएको हुनाले त्यस कारणले कृषि फोकसमा दिने विचार धेरै छ। त्यो प्राविधिक भन्ने कृषितिर हो, सरसफाई, यो सब खाने पानी, यो सब चिजमा। जस्तो कृषिका कुरा निकालिहाल्यौँ, कृषि पनि कुरा गरौँ हामी होइन। जस्तो त्यहाँका किसानका लागि अझ धेरै उत्साहित भएर कृषि पेसातिर कृषि पेसा अँगाल्नको लागि के कस्ता प्रयासहरू गर्नुभएको छ यहाँहरूले? अब कृषिको लागि त हामी बोलाएर तिनलाई जनचेतनामूलक तालिम पनि दिएछौँ। कृषि बिउ बिजनको लागि पनि सल्लाह सुझाव दिएको हो। 2-4 ठाउँमा हामी कृषि सम्बन्धी तरकारी खेती पनि लगाएको हो। अब त्यहाँ आवश्यकता छ धेरै। हाम्रो धेरै मधेसी बस्ती भएको हुनाले जनचेतनाको अलिकता अभाव छ। किनकि त्यो जति सम्झायो भने जति दिनभरि कुरा गर्दा गर्दै घर गएपछि त्यो बिर्सिन्छन्। त्यस कारणले हामी प्रयास त गरेकै हो। एकचोटि त्यहाँ प्रत्येक वर्ष हामी बिउ बिजन लगाइदिएर तालिम कृषि खेतीको गराउने गरी सञ्चालन गरेछौँ। तर कुनै केही सक्सेस भयो, कुनै सक्सेस भएन।
त्यसकारण जनचेतनाको कुरा गर्दा कृषिसँग जनचेतनाको कुरा गर्दा कस्ता कस्ता खालका जनचेतनामूलक कार्यक्रम गर्नुभएको थियो यहाँहरूले? जनचेतनामूलक जस्तै अब धेरै किसिमको हामी तालिम दियौँ, शिक्षा सम्बन्धी दिए, स्वास्थ्य सम्बन्धी दिए, सरसफाई सम्बन्धी दिए, पूर्वाधार विकासको पनि त्यसमा पनि सिकाएँ। केटाकेटीहरूलाई पढाउनुपर्छ, सबभन्दा 1 नम्बर शिक्षा हो, शिक्षा नपाए केही गर्न सकिन्न। त्यो सबै हामी सल्लाह सुझाव दिएर अनि अब हामी यो तरकारी किन्न जाँदाखेरि भारत विदेशबाट तरकारी आउँछ, विषादी हालेको सब्जी तरकारी आउँछ, त्यो हामी आफै उत्पादन गरेर खाएपछि बिमारी हुन्नौँ, रोग लाग्दैनौँ। विभिन्न किसिमको उनलाई सम्झाएर तरिका दिएर सल्लाह सुझाव दिन्छौँ। तर अब सुधार्दै आएछौँ हामी, अब कति लाग्छ सुधिरिराखेछन्। अब पहिलादेखि त भन्दा धेरै सुझाव भएछ, सल्लाह भएछ। जस्तो सल्लाह सुझाव त एका किसिमको भयो, उनीहरूलाई आधुनिक खेती गर्ने, त्यो तरकारी खेती या अन्य जुनसुकै कृषि प्रणाली आधुनिक तरिकाले गर्ने प्रविधियुक्त बनाउनको लागि चाहिँ केही न केही त पक्कै पनि सहयोग पनि गर्नुपर्ने होला उनीहरूलाई, केही या प्रविधि हस्तान्तरण गरेर हुन्छ कि कसरी हुन्छ, यसमा चाहिँ तपाईँहरूले के गर्नुभयो खासमा? अब हामी यो प्रदेशबाट आएको एउटा कार्यक्रम थियो, तराई मधेस अन्तर्गत कार्यक्रम थियो। त्यसमा हामी बोलाएर 120 घर परिवारलाई तरकारी गर्न पनि सिकायौँ, बुङ्गुर पाल्न, बाख्रा पालन, जो जस्तो थियो 120 घर परिवारलाई। जुन किसान थियो जस्तै भैँसी दियौँ हामी, कसैलाई पाडी दियौँ, कसैलाई बुङ्गुर दियौँ, जो जुन खालको मान्छे थियो त्यो खालमा दियौँ। कृषि सम्बन्धी तालिम पनि दियौँ। हाम्रो यो नगरपालिकाको कृषि शाखाबाट त्यहाँ प्रविधिक गएर के कस्तो हुन्छ, कसरी हुन्छ तालिम दिएर वितरण गरेको हो, काम सञ्चालन गरेकै हो। अब त्यो कतिपय सुचारू भएछ, अब केही अलिकता अब बढिरहेको छन्। अब उनको जनचेतना पनि अलिकता बढ्यो। अब त्यो भन्यो यो फलानाले यस्तो गरेछ, हामी पनि गरौँ त हामीलाई पनि फाइदा हुन्छ। आज हामी जो कृषि हाट बजार छ हाम्रो हलदारपुरमा, पहिला केही थिएन, सबै किनेर खान्थे सब्जी। अहिले सब घर घरमा सब्जी खेती गर्न लागेछन्। त्यो सबै ल्याएर 10 रुपियाँको बेच्छन्, बजार लाग्ने टाइममा ल्याएर बेच्छन्। 100, 200, 400, 500 रुपियाँ खर्च पनि आउँछ अनि घर खाना पनि भइहाल्छ। जस्तो यहाँले पाडापाडी वितरण गऱ्यौँ, अनि जस्तो बाख्राहरू सुँगुरहरू जसले जे पाल्न जे सक्ने इच्छा छ त्यो वितरण गऱ्यौँ भनेर भने। जस्तो वितरण त गरियो, वितरणको अनुगमन गरियो कि गरिएन, उनीहरूले कसरी गरिराखेको छ, के छ, त्यो व्यवस्थित तरिकाले गरिराखेका छन् छैनन् भन्ने अवस्थालाई चाहिँ कसरी निहाल्नु भयो यहाँले? वितरण गरे लगत्तै हामी हप्तामा 15 दिनमा महिना दिनमा सोधपुछ गर्दै गऱ्यौँ। हामी घुम्न त 24 घन्टा घुमिरहेछौँ आफ्नो वाडामा। त्यहाँ अफिसको टाइममा 10 बजेदेखि 5 बजे टाइम हो, तर कुनै दिन छिटो जान्छौँ, कुनै दिन पहिले जान्छौँ, त्यो अगाडि पछाडि हुन्छ। अनि हामी पुरै 14 नम्बर वार्डमा घुमिरहेछौँ। के आवश्यकता छ, यसो गर, त्यस्तो गर, यस्तो गरेर हुन्छ राम्रो, उस्तो गरेर हुन्छ, त्यो हामी सल्लाह सुझाव हिँड्दै गरिराखेका छौँ। त्यस कारणले अलिकता सुधार त भएछ। जस्तो सरसफाइको कुरा नि गर्नुभएको थियो हामीले, सरसफाइलाई चाहिँ पनि हामीले जनचेतनामूलक कार्यक्रम गरेर भए पनि कसरी हुन्छ। तर त्यति धेरै सरसफाइको त्यो कुरा गरिरहँदाखेरि पनि सरसफाइमा चाहिँ त्यति धेरै फड्को मारेको जस्तो त देखिँदैन नि। सरसफाइ गरेको हामी पनि लागेर झाडु लगाएर सरसफाइ गराएका हौँ। जनचेतनामूलक जस्तै हामी लाग्यौँ भने अरू जनताले पनि लाग्छन्। नभए कि हाम्रो अध्यक्षले गरेछ हामी पनि गरौँ। त्यस कारणले हामी पनि लागेर सरसफाइ तरिका सिकाएछौँ। खाने पानी जस्तै हो, धारा छ भने अब टोइलेट बाथरुम गरेपछि साबुन पानीले हात धुनु, घर सरसफाइ राख्नुहोस्, माखा नबस्न दिनुहोस्, खाना राम्रो राख्नुहोस्। हाम्रो सब खाना राम्रो हुन्छ अनि सरसफाइ राम्रो भएपछि हाम्रो स्वास्थ्य राम्रो हुन्छ। आउने दिनमा के हाम्रो बिमारी भएन, स्वास्थ्य राम्रो भएपछि हर चिज सहयोग हुन्छ, हाम्रो आर्थिक बच्चा सब कुछ बच्चा। त्यस कारणले हामी सम्झाइ बुझाइ गरेर राखेको। त्यो सम्झाइ बुझाइ त गर्नुभयो हैन, त्यो व्यवहारमा चाहिँ त्यति धेरै उत्रिएको जस्तो देखिँदैन नि खासमा। जस्तो हामी पनि त्यो रिपोर्टिङमा जाने क्रममा पनि देखिएका छन् हैन, ती गतिविधि आखिर त्यो संवेदनशीलता नपुगेको हो या त्यो संवेदनशील हुन नसकेको हो कि हो, तपाईँहरूले नै त्यो सम्बन्धी शिक्षा दिन नसक्नु भएको हो कि के हो खासमा? शिक्षा हामी दिएको हो। अब हाम्रो वहाँ 3 किसिमको मान्छे जस्तै छन्, शिक्षा ग्रहण गरेको पनि छन् अनि नग्रहण गरेको पनि छन्। 2-3 थरीको किसिमको मान्छे छन्। अब कुनै ठाउँमा एकदम राम्रो लागु भयो, कुनै ठाउँमा कुनै टोलमा नि लागु। त 14 नम्बरैमा हामी काम गरेछौँ, सामान्य हेरेछौँ, कसैले काखा पाखा गरेको छैनौँ। तर के छ जस्तै कुनै ठाउँमा अलिकता त्यो शिक्षित
भएर अलिकता राम्रो काम भएछ, जहाँ अलिकता के चेतना अलिक कम छ त्यहाँ अलिकता कम भएको छ। त्यो चेतनाको स्तर जस्तो चेतनाको स्तर त वृद्धि गर्नुपर्ने होला नि त पक्कै पनि। तपाईँ हामी सबैको पहल गर्नुपर्ने अवस्था छ। हामी अब जनप्रतिनिधि भएर आइसकेपछि सुधारेछौँ हामी, अब सुधरेछ, अब आउने दिनमा राम्रो हुनेछ। जस्तो अझ त्यहाँ त मुस्लिम बाहुल्यता पनि बढी छ भनिन्छ। म त ठ्याक्कै त्यो एरियामा चाहिँ गएको छैन, जे होस् त्यो देख्दाखेरि पनि त्यहाँको परिवेश चाहिँ मुस्लिम समुदाय मुस्लिम वर्गहरूको बाहुल्यता बढी छ भनिन्छ। उहाँहरूमा चाहिँ सरसफाइकै कुरा गरिरहँदाखेरि जति कार्यहरू हुनुपर्ने हो त्यति चाहिँ त्यो भएन भनेर गुनासोहरू पनि आउँछ। होइन, मुस्लिमहरूको त अब हामी अब बोलाएर गोष्ठी गरेर एक त भेला गराएर मुस्लिमहरूलाई उनलाई बच्चाहरूलाई पढ्नलाई उनी उर्दूमा धेरै रुचि राख्छन्, उर्दू पढ्ने भनेर। त्यस कारणले उनलाई एउटा मदरसा पनि बनाइदिएछौँ, मदरसा खोलाइदिएछौँ। मदरसालाई के गर्नुपर्ने सहयोग हामी पढ्ने वातावरण पनि बनाइदिएछौँ। त्यो मुस्लिमहरूको बच्चा बालबालिकाहरू सबै त्यसैमा पढिराखेछन्। मुस्लिमहरू पनि सन्तुष्ट छन्। त्यो पहिला जस्तो छैन। अब हामी जितेर आइसकेपछि सबै सामान्य बनाएछौँ। हामी पनि लड्दाखेरि पनि मुस्लिम जनप्रतिनिधि पनि बनाएर सबै थरीको मिलाएर जनप्रतिनिधि हामी मिलाएर आएको पनि छौँ। पहाडीको पनि छन्, मधेसीको छ, मुस्लिमको छन्, सब भेग मिलाएर हामी आएको हो। सबैसँग सल्लाह लिएर हो, सल्लाहसँग लिएर काम गरेकै हो। सबै सन्तुष्ट छन्, कोही त्यस्तो छैन। जस्तो सल्लाह त लिनुभयो, सल्लाह लिएर सल्लाहको कार्यान्वयन चाहिँ कतिको भयो त? अब कार्यान्वयन हामी सञ्चालन गऱ्यौँ, केही पर्सेन्ट भए छैन होला, तर हुन त काम भएकै हो, काम गरेछौँ हामी। त्यस्तो सबै भन्नाले त्यति धेरै जुन कुरा बाहिर आएर राखेका छन् त्यति धेरै गुनासो छैन खासमा त्यहाँ चाहिँ? छैन, त्यो भन्ने मात्रै हो। अब धेरै जनसङ्ख्या या धेरै जनता भएर या कुनैसँग कुनै आफ्नो घर परिवार चलाउनलाई त एक न एक त मान्छे केही न केही भनिहाल्छ। त्यो त 5000 जनता हो, पुरै 14 नम्बर वार्ड हो। अब कुनै न कहीँबाट कहीँ कोही केही सन्तुष्ट भयो होला, त्यो भन्यो होला, त्यो कुरा बेग्लै। तर हामी सामान्य हेरेछौँ, सामान्य काम गरेछौँ। हामी कसैले यताउता गरेको होइन, राम्रो हिसाबले हिँडेको छौँ। अझ थोरै महिला सशक्तिकरणका कुरा पनि गरौँ। त्यो कम्युनिटीमा अलिकति महिलाहरू बाहिर चाहिँ त्यति धेरै एक्सपोज नहुने भनेर भनिन्छ। त्यहाँको अवस्था चाहिँ कस्तो छ? महिलाहरूको लागि चाहिँ गरिने कार्यहरू के गरिराख्नु भएको छ, के छ? नै महिलाहरू सम्बन्धी त हामी महिलाहरू कतिचोटि 3-4 प्रत्येक वर्षमा महिला सशक्तिकरण अनि महिला हाम्रो वहाँ महिला पनि छ, महिला उपकार पनि छ, महिला उपकार मञ्च छ। त्यहाँ गएछ हाम्रो वहाँ त्यो महिलाहरूले बटोरेर यो हेफर र यो हाम्रो महिला उपकार मञ्च र नगरपालिका यो तीनटैको सहयोगले एउटा सञ्जाल बनाएर एउटा जस्तै महिलाहरूलाई बोलाएर उपस्थित गराएर अनि 75 वटा महिलालाई सिपमूलक तालिम अनि महिलाले के गर्नुपर्ने छ, के गर्नुपर्ने हो, के गर्न पर्छ, त्यो सबै तालिम पनि दिएको हो। महिलैबाट महिलाले तालिम पाएको हुन्। अनि तिनलाई पनि केही राहतको लागि केही उद्यमशीलता, सिलाइ कटाइ हो या गुड्का बनाउने हो या ब्युटी पार्लर बनाउने हो या बाख्रा पालन हो लगायत तीनटै काम यो 2-3 वर्षदेखि चलिराखेको छ। हाम्रो वहाँ महिलालाई पनि हाम्रो राम्रो सहयोग दिएको छौँ, राम्रो सल्लाह सुझाव दिएको हो अनि तालिम पनि दिएको हो, स्तर उन्नति भएको छ। सबै कम्युनिटीको बाहुल्यता छ त्यसमा भन्नाले उपस्थिति सबैको सबैको छ। मधेसी, पहाडी, दलित, मुस्लिम सबैको कम्युनिटी एकै मिश्रित बनाएर हामी त्यो सञ्चालन गरेको हो। तालिम पनि दिँदै आएको छौँ अनि सबैलाई सामान्य छ, सबैको सन्तुष्टि पनि छ। सहभागिता कस्तो थियो त? सहभागिता एकदमै राम्रो थियो। बलाइ अनुसार बलाइ टेममा आइदिने, बलाइ टेममा आएर त्यो तालिम पनि लिदिने। जहाँ जुन ठाउँमा बलाइ राम्रो छ बाहुल्यता पनि आउँछ, बलाइको ठाउँमा पुग्छन्, सल्लाह सुझाव पनि दिन्छन्। उहाँले तालिम त लिनुभयो होइन, तालिम लिनुभयो, उपस्थिति जनाउनु भयो, सबै कुरा गर्नुभयो। त्यो तालिम लिएर चाहिँ उहाँले व्यवहारमा चाहिँ कतिको उतार्नु भयो? जस्तै उद्यमशीलताका कुरा गर्नुभएको थियो, आफूलाई सक्षम बनाउनका लागि उहाँहरूले चाहिँ कतिको कार्य चाहिँ कति गर्नुभएको छ, त्यसको केही लेखाजोखा या केही राख्नु भएको छ कि छैन, त्यो हेर्नु भएको छ कि छैन यहाँले? लेखाजोखा राखेको काम भइराखेको छ, हुँदैछ। अब कुनै जस्तै 10 वटा महिला या 50 वटा महिला या 20 वटा कुनै तालिम लिएकोमा
एकवटा दुईटाले गरे छैनन् होला तर काम गरेको छन्। हाम्रो वेदवासको पनि उपस्थित छ। हाम्रो वो बैजनाथपुर समुदाय वनमा बेतको ऊ छ, बेत लगाएछौँ जङ्गलमा। त्यो बेतले यो मोढा कुर्सी बनाउने पनि तालिम महिलालाई दिएको हो। तिनी पनि आफै बनाएर बजारमा बेचिराखेछन्, गरिराख्नु भएको छ। एक महिना 15 दिनको तालिम दिएर मोढा बनाउने, कुर्सी बनाउने, दराज बनाउने बेतको त्यो पनि त्यो बनाएर आफ्नो सिकेर अब बेचिराखेछन्। जस्तो उहाँले बेचिराख्नु भएको छ भन्नुभयो, उहाँले गरिराख्नु भएको छ, उहाँहरूका ती सामग्रीहरूको बजार व्यवस्थापनको अवस्था कस्तो छ? जस्तो कतिपय काम गर्दा गर्दै पनि ती साना उद्योगहरू ती खोलिएका छन्, तर ती साना मझौला उद्योगहरू खोलिए तर बजार नपाउँदाखेरि फेरि पछि हट्नुपर्ने अवस्था छ। त्यसका लागि चाहिँ के कस्ता प्रयास गर्नुभएको छ? तिनी अब बनाउँछन्, बनाएर त्यो दुकान पसलहरू छन् हाम्रो 14 नम्बरमा, त्यो पसलमा राखिदिन्छन्, त्यहीँबाट बिकिराख्छ। आवश्यकता अनुसार गइहाल्छ, कोही फर्निचर दुकानमा, कोही अरू दुकानमा। अब बिक्ने सामान त बिकिहाल्छ, चाहिएको सामान मान्छे लैजान्छ। त्यस कारणले आय आर्जनको लागि अलिकता केही टेवा पुगेको छ। जे जस्तो छ त्यो खाले त्यही अनुसार काम भइराखेको छ। जस्तो थोरै अब जस्तो यसरी कार्य तपाईँले गरिराख्नु भएको छ होइन, गरिराख्दाखेरि एक किसिमको चुनौती पनि पक्कै छ होला नि। कतिको चुनौतीको सामना गर्नु पर्यो या के छ अवस्था चाहिँ? अब चुनौती अब काम गर्दै गर्दै जाँदाखेरि अब जुनसुकै चुनौती आओस् त्यसको सामना गर्नै पर्छ। त्यस कारणले अब चुनौतीको सामना गरेरै जाने हो। अगाडि बढ्दैछौँ, जो हिसाब त्यही गरिराखेका छौँ, त्यही हो। जस्तो अब स्थानीय थोरै मैले यहाँको यो पदको विषयमा थोरै रहेर कुरा गरेँ। जस्तो अब स्थानीय तहको चुनाव पनि आउँदैछ होइन, यहाँको दोहोरिने सम्भावना कतिको छ? या यहाँ त्यही पदमा रहेर फेरि पनि उम्मेदवारी दिनुहुन्छ या दिनुहुन्न, के छ? अब जनताले चाहे अनुसार तिनीहरू सल्लाह गरेर सल्लाह सुझाव लिएर अहिले त दोहोरिने विचारमा आफ्नो व्यक्तिगत विचार दोहोरिने छँदैछ, तर जनताले साथ नदिएर हामी दोहोरेर केही हुनेवाला छैन। त्यस कारणले जनतैको सल्लाह सुझावले हामी अगाडि बढ्नेछौँ। उनले चाहे अनुसार जनताको दोहोऱ्याउनुहुन्छ होला त उहाँहरूले? दोहोऱ्याउनुहुन्छ होला लाग्छ मलाई। अब जनतालाई हामी कसैलाई काखा पाखा गरेको छैन, सबैको समान दृष्टिकोणले हेरेको, सबैको काम गरेछौँ। भ्याए जति काम हामी गरेछौँ, चाहे राति होस् दिन होस् जे होस्, जति एनी टाइम 24 घन्टा ड्युटी जनताको पासमै रहे गरेको हो। आफ्नो जनतामा 14 नम्बर वार्डमा दिदी बहिनी दाजुभाइ सबै एक समान छन्। हामी कसैलाई अर्को ठानेको छैन, आफ्नो घर परिवार जस्तै हेरेको हो। जति बेला जति टाइम बोलाएको त्यहाँ भेटेछौँ, गएछौँ। हाम्रो घर पनि गएछन्, हामी पनि गएछौँ। तिनको पनि अलि दोहोऱ्याउने विचार पनि होला या नभए आफ्नो मनस्थिति त छँदैछ। जस्तो कस्तो प्रतिक्रिया पाउनु भएको छ? अहिले पनि अब जानुहुन्छ होला नि त, अब चुनाव पनि आउँदैछ, घर दैलो अभियानहरू पनि चल्दैछन्, त्यसमा चाहिँ यहाँले उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? प्रतिक्रिया राम्रै छ। लड्नुहुन्छ भने हामी सहयोग गर्छौँ, एकचोटि अरू आउनुहोस् भनिराख्नु भएछ। अब 100% नहोला तर आइराखेछ। हामी करिब कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ होइन। आफूले यसरी गरिरहेको लामो समयदेखि यसै राजनीति यात्रामै सक्रिय रहेर जनताकै सेवामा खटिराखेको छु भनिरहँदाखेरि यो कामलाई समीक्षा गर्दा या आफूले गरेको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, के छ? अब काम गरेको आफूले गरेको त सन्तुष्ट हुनैपर्छ, तर अरू हामी असन्तुष्ट हुन्न, अरूले सन्तुष्ट हुनु पर्यो, त्यसपछि हाम्रो मूल्याङ्कन हुन्छ। हामी त आफै गरेको काम आफै सन्तुष्ट हुन्छन् नभए हुन्न, तर अरू सन्तुष्टि हुनु पर्यो, त्यसपछि आफ्नो मूल्याङ्कन हुन्छ कि मान्छे राम्रो हो, राम्रो काम गरेको हो। अरूको अरूलाई सन्तुष्ट बनाउन सक्यौँ भने हामी सक्षम हुन्छौँ। आफूले आफू गरेको काम सन्तुष्ट हुन ऊ छ। तर अब आगामी दिन आउनेमा दोहोरिएपछि शिक्षा सम्बन्धी हो, स्वास्थ्य हो या पूर्वाधार हो, कृषि हो, स्वास्थ्य सम्बन्धी, स्वरोजगार, सिपमूलक तालिम आफ्नै यहाँ दिए भने विदेश जानु परेन। विदेश कोही हाम्रो यहाँको युवाहरू जान्छन्, चेलीबेटीहरू जान्छन्, कोही बलात्कृत हुन्छ, कोही कहाँ मारेको हुन्छ, कोही कहाँ जेल परेको हुन्छ। त्यो हामी यहीँ सिपमूलक तालिम दिएर यहीँ सबैले रोजगार दिएर चाह्यौँ भने त्यो बाहिर जानु पर्दैन। हाम्रो यहाँको चेली बेटी युवा दाजुभाइ दिदीबहिनी सबैलाई यहीँ रोजगार मिल्यो भने बाहिर किन जानु पर्यो? सोच राम्रो छ। आगामी आउने दिनमा अब के कति गर्न सकिन्छ, दोहोरिन सकिन्छ, जनताले चाहे दोहोरिन सकिन्छ,
न चाहे आफ्नो बुत केही हुनेवाला छैन। जस्तै यहाँले भनिराख्नु भएको थियो नि के अरे म आफू त आफ्नो कामप्रति सन्तुष्ट छु तर जनताहरू के छ भने कस्तो पाउनु भयो उहाँहरू सन्तुष्ट हुनुहुन्छ त? सन्तुष्ट हुनुहुन्छ, तपाईँका कामप्रति सन्तुष्ट हुनुहुन्छ। हामीले कसैलाई के गरेको छैन, जे जति सकेछौँ काम गरेछौँ, कसैलाई नाइ गरे छैन। कुनै काम हुनै यस्तो काम अब कुनै कानुनले एकदमै बाझेको काम छ त्यो गर्न सके छैन होला, तर नत्र कुनै काम हामी नाइ गरे छैनौँ। काम सबै भएछ। कति ठाउँमा ग्रिबिल भएको ठाउँमा पिच बनाएछौँ, ग्रिबिल नभएको ठाउँमा ग्रिबिल हालेछौँ। अब धेरै टोल भएर काम भइराखेछ, सुरक्षाहरू भएछ। हाम्रो सोच पनि हो हामी जितेर आइसकेपछि यो बौद्ध विहार त्यहाँ हाम्रो वहाँ छ, यो बैजनाथपुर समुदाय वनकोनिर त्यहाँ हामी एउटा छुट्याएर हामी एउटा पर्यटकीय स्थल बनाउन लागेछौँ। त्यो सङ्घबाट पैसा पनि आएको थियो, 15 लाख आएको हो। 15 लाखमा हामी त्यहाँ यो शहरी विकासको हाकिमसँग कुरो गर्दाखेरि त्यो आयो, हामीलाई बोलायो, समन्वय गर्यो। त्यसले भन्यो अहिले यो डिपिआरको लागि मात्रै आएको थियो पैसा। अनि त्यसले भन्यो कि डिपिआर नगर्नु, डिपिआर हामी आफै बनाइदिन्छौँ, किन पैसा खर्च गर्नुहुन्छ। त्यही हाकिमले त्यो डिपिआर बनाइदियो त्यहीँको इन्जिनियरले। अनि त्यही पैसाले हामी बाउन्ड्री पनि उठायौँ, काम सुचारू गऱ्यौँ, गेट बनायौँ, केही आफ्नो वडाबाट पनि हाल्यौँ, नगरपालिकाबाट हालेर काम सुचारू गरेछौँ। यो छिट्टै यो पर्यटकीय स्थल पनि बनाउने विचार गरेछौँ हामी। अनि सोच त अब धेरै छ, अब हेरौँ कतिकै पुरा हुन्छ कति हुन्न, तर प्रयास जारी छ। अब हामी हस्, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँ आएर आफूले गरेका काम लगायतका विषयवस्तु र आगामी योजनाहरू र चुनावमा दोहोरिने विषयका लगायतका कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै। यो एनटिभीले हामीलाई बोलाएर हाम्रो यो बितेको कार्यकालको समीक्षा अनुसार जस्तै सोध दिनुभएको, आगामी आउने दिनमा पनि बोलाएर हामीलाई यो इन्टरभ्यूमा बोलाइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन्छु। आउने दिनमा पनि यस्तै बोलाइराख्ने, इन्टरभ्यू लिइराख्ने भने हाम्रो पनि आकाङ्क्षा बढ्छ अनि मनोबल अगाडि बढ्छ कि हाम्रो कुरा सुनिदिनु भयो, हाम्रो भनेको कुरा जनतालाई सुनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ, आभारी छौँ। फेरि अर्को दिनको इन्टरभ्यू लिनलाई आशा पनि राखेछौँ, कुनै दिन बोलाएर फेरि लिनुहुनेछ भन्दै। हस् दर्शकबिन, आजका लागि टिटकको समय सकिएको छ। आज हामीसँग कोहलपुर नगरपालिका 14 का वडाध्यक्ष टेकचन हरिचन हुनुहुन्थ्यो। उहाँसँग रहेर वडा नम्बर 14 मा गरेका काम, आगामी योजना लगायतका विषयवस्तुमा केन्द्र भएर कुराकानी गर्यौं। अब यस पछाडि पनि भने हामी जिल्ला अपडेटमा हुनेछौँ। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। दर्शकबिन, हामी जिल्ला अपडेटमा छौँ र आज हामी बाजुरा जिल्लासँग जोडिनेछौँ। पछिल्लो समय मुक्तिकोट, बाजुराको मुक्तिकोट भन्ने स्थानका बालबालिका तथा आमाहरूमा कुपोषणको दर दिन प्रतिदिन बढ्दै गइरहेको छ र हिजो मात्रै त्यसको तथ्याङ्क पनि सार्वजनिक भएको छ। त्यो तथ्याङ्क सँगसँगै आगामी योजनाहरू, आगामी कामहरू कसरी भइराखेका छन्, के छ र त्यहाँका सम्बन्धित निकायहरूले त्यो प्रति कतिको चासो
दिएका छन्। यिनै विषयमा रहेर हामी आज हाम्रो जिल्ला अपडेटमा कुराकानी गर्नेछौँ। आज हामी बाजुरा जिल्ला संवाददाता प्रकाश सिंहसँग जोडिनेछौँ। प्रकाशजी, हजुर, यहाँलाई स्वागत छ। र बाजुराको यो कुपोषण दरको तथ्याङ्क पनि सार्वजनिक भएको छ। कतिजना चाहिँ अहिले कुपोषित बालबालिका भेटिनु भएको छ र उहाँहरूलाई स्वास्थ्य उपचारका लागि के कस्ता पहल भइराखेका छन् यसको बारेमा जानकारी गराइदिनुहोस् न। धन्यवाद तपाईँलाई धेरै धेरै। बाजुराको अति गरिब श्रमिकाती खापर गाउँपालिका वार्ड नम्बर 1 मुक्तिकोट, चलन चल्तीको नाम मुक्तिकोट हो, तर अहिले पनि त्यो सरकारी कागजमा डुमकोट भनेर चिनिन्छ। त्यो गाउँमा करिब 400 दलित परिवार छन्। 400 दलित परिवारका धेरै बालबालिका कुपोषण रहेको र यो वर्ष मात्रै 12 जना शिशु तथा बालबालिकाको मृत्यु भइसकेपछि नेपाली टेलिभिजन लगायत सञ्चार माध्यममा हाम्रो कोहलपुर टेलिभिजन लगायत सबै ठाउँमा समाचार सम्प्रेषण भइसकेपछि गाउँपालिकाको स्वास्थ्य शाखाबाट एउटा टिम गयो, स्वास्थ्य कर्मीको। त्यो टिमले त्यहाँ चेक जाँच गर्दाखेरि 84 जना बालबालिका कुपोषित रहेको भनेर उनीहरूले तथ्याङ्क निकालेका छन्, जसमा 12 जना एकदम कडा कुपोषित, 20 जना मध्यम र 52 जना सामान्य कुपोषित रहेको तिनीहरूले बताएका छन्। अनि त्यहाँको स्वास्थ्य शाखा प्रमुख भक्तबहादुर कैलाले हामीलाई बताएअनुसार त्यहाँका गर्भ सुनौला 1000 दिनका आमा र बालबालिका सबै कुपोषित रहेको जाँच गर्दा 84 जना मात्रै भेटिए पनि तिनीहरूको अनुहारहरू हेर्दा पनि त्यो किसिमको कुपोषणको कह रहेको भनेर त्यसरी तथ्याङ्क सार्वजनिक गरेको अवस्था छ। त्योभन्दा पहिला जसरी हामीले मिडिया मार्फत सार्वजनिक नगर्नुभन्दा पहिला चाहिँ युनिसेफ मार्फत छुवारा लगायतका गैर सरकारी संस्थाहरू काम गरिरहँदा त्यहाँ एउटा पनि कुपोषित बच्चा नभएको भन्ने किसिमको तथ्याङ्क आएको हामीलाई स्वास्थ्य कार्यालयले तिनीहरूले भनेको थियो। किनकि त्यो हुनुको एउटै कारण थियो, त्यो सबैभन्दा दुर्गम गाउँ थियो, त्यहाँ जान समस्या थियो। अनि अर्को त्यहाँ हेपिएको समुदाय भएको, जस्तै सुदूरपश्चिम तथा मध्यपश्चिमतिर दलितलाई हेपिएको समुदाय भएको कारणले पनि हुनसक्छ त्यहाँ स्थानीय सरकारको पहुँच पनि नपुगेको थियो। हामीले त्यहाँको बारेमा पटक पटक न्युज फलोअप गरिसकेपछि अहिले स्थानीय सरकार पहिलोचोटि त्यहाँ पुगेर उनले चेक जाँच गरेको छ। र यो बाहिर आइसकेपछि अहिले धेरै सरकारी तथा गैर सरकारी संस्थाहरू ध्यान केन्द्रित मुक्तिकोटतिर भइरहेको छ। प्रदेश सरकार, सङ्घीय सरकार र स्वास्थ्य कार्यालयहरूले र गैर सरकारी संस्थाहरूले त्यहाँ जाने, त्यसपछि त्यहाँ शिविर सञ्चालन गर्ने भन्ने किसिमले तिनीहरू लागेका छन्। जिल्ला अस्पताल बाजुराले पनि बाजुरामा कुपोषण पुनर्स्थापना केन्द्र सञ्चालन भइसकेपछि गाउँ गाउँमा गएर कुपोषित बच्चाहरू खोजिरहेको थियो। केही दिन अगाडि मात्रै त्यही स्वामीकाती खापर गाउँपालिकाको कार्यालयमा तिनीहरूले शिविर सञ्चालन गर्दा त्यो मुक्तिकोटका 4 जना भाइ बहिनीहरूलाई कुपोषण रहेको भनेर, कडा कुपोषित रहेको भनेर जानकारी आएको थियो। र त्यो जानकारी आइसकेपछि केहीलाई जिल्लामा उपचार गर्न 1 जनालाई लिए, अरूलाई नलिएको अवस्था हो। त्यसो हुँदा अब जिल्ला अस्पताल बाजुराले पनि केही दिनपछि शिविर सञ्चालन गर्न 1-2 दिनपछि त्यहाँ जाने पठाउने भन्ने किसिमको छ। उसरी अब सरकारी निकाय त्यहाँ पुग्ने क्रम पनि जारी छ। प्रदेश सरकारबाट डाक्टर सहितको टिम जान लागेको, नेपालगञ्जमा हवाई टिकट नपाएर नेपालगञ्ज रहेको भन्ने पनि हामी कहाँ खबर आएको थियो। उसरी पछिल्लो समय सरकारको एकदमै त्यो मुक्तिकोटको बारेमा ध्यान गइरहेको छ र खासमा यसको श्रेय भनेको हामीले समाचार लेखिसकेपछि मात्रै राज्यको ध्यान पुगेको अवस्था हो। जस्तो प्रकाशजी, यहाँले त्यो अहिले चाहिँ उपचारका लागि विभिन्न पहलहरू पनि भइराखेको र स्वास्थ्य कर्मीको टोलीहरू पनि गइराख्ने अवस्थामा पनि रहेको, कतिपय त्यो विकट क्षेत्रका भएका कारण पनि अलिकति समस्या भएको कुरा गरिरहँदाखेरि त्यहाँ चाहिँ अहिले 84 जना बालबालिकामा देखियो यहाँले भनिरहँदाखेरि उनीहरूलाई चाहिँ त्यो कुपोषणको दीर्घकालीन रूपमा समाधान गर्न गरिने प्रयासहरू, जस्तो स्थानीय सरकारले गर्ने होला केही प्रयासहरू, या प्रदेश सरकारबाट भएन भने पनि सङ्घीय सरकारहरूले पनि गर्नुपर्ने अवस्था पक्कै पनि हुन्छ होला। उनीहरूलाई दीर्घकालीन समाधानका लागि के कस्ता उपायहरू चाहिँ अपनाइएको छ या के कस्ता योजनाहरू बनाइएको छ खासमा? पक्कै पनि तपाईँको एकदम प्रश्न एकदम जेनुन छ। सबैभन्दा पहिला त अहिले 84 जना कुपोषित मात्रै भेटिए, तर त्योभन्दा विकराल के हो भने वैशाख यता मात्रै 12 जना शिशु तथा बालबालिकाको मृत्यु भएको थियो। र अस्ति गएको स्वास्थ्य कर्मीको टोलीले पनि असार यता 7 जना कुपोषणका कारणले मृत्यु भएको भनेर गाउँपालिकाले भनिसकेको छ। भनेको त्यो त्यहाँ बाल मृत्यु दर कुपोषणका कारणले एकदमै बढिरहेको छ। यसो हेरिरहँदा दीर्घकालीन योजना पक्कै पनि बनाउनु पर्छ भन्ने छ। पहिला त त्यहाँ स्वास्थ्य कर्मी सहित चिकित्सक सहितको टोली गएर त्यहाँको फाइन्ड आउट गरेर अहिले भइरहेका कुपोषित बच्चाहरूलाई उपचार गर्ने कुराहरू एउटा पाटो छँदैछ। त्यो सँगसँगै त्यहाँको गरिबी, पछौटेपन, खाद्य सङ्कटको बारेमा दीर्घकालीन सोचका लागि राज्यले त्यहाँ जनसङ्ख्या एकदम ऱ्यापिडली बढिरहेको छ। एउटै आमाका जस्तै 25-26 वर्षको उमेरको आमा 4-5 वटा बच्चाहरू छन्। त्यहाँ हेल्थ एजुकेसनको, प्रजनन स्वास्थ्यको कुराहरू अनि कुपोषणको बच्चा
सुनौला 1000 दिन भनेको आमा गर्भवती भएदेखि 2 वर्षसम्म बच्चा नपुग्दासम्म त्यहाँ नियमित रूपमा फलोअप चेक जाँच त्यसलाई लिटो पिटो चाहिने के चाहिँ त्यो पनि स्वास्थ्य कर्मीहरूले त्यहाँ गर्नुपर्छ। त्यो सँगसँगै सबभन्दा मेन के हो भने त्यहाँको आय आर्जन बढाउन सँगसँगै त्यहाँको आय आर्जन त्यसपछि त्यहाँ अब कुपोषण दर घटाउनका लागि अब पोसिलो खानेकुराहरूका कुरा भए त्यो गर्न जरुरी छ। त्यसका लागि अहिलेसम्म सरकारले पहिलोचोटि अहिले हामी न्युज आइसकेपछि त्यहाँ जाने त्यहाँ अहिले भएकाहरूलाई बिरामी खोज्ने र उपचार गर्ने चाहिँ सुरु गर्छ। एक तरहले सुरु गरिसक्यो तिनीहरूले अब अस्पताल बाजुराले एउटा टिम पठाउँदैछ र त्यो दीर्घकालीनका लागि त नेपाल सरकार, राष्ट्रिय योजना आयोग, प्रदेश सरकार र स्थानीय सरकारले अलिक प्लानिङ व्यवस्थित रूपमा जानुपर्छ। त्यतातिर अब सरकारले भलै योजना बनाइरहेको अवस्था चाहिँ होला, तर अहिले यसरी जाने दीर्घकालीन रूपमा हामी यो गर्छौँ भन्ने किसिमको कुनै पनि किसिमको प्लान चाहिँ नबनाएको अवस्था हो। जस्तो अब त्यहाँ त एक किसिमको यहाँले जानकारी गराइरहँदाखेरि र रिपोर्टिङ गरिरहँदाखेरि भोकमरीको अवस्था पनि छ, खान के खाने भन्ने अवस्था निकै समस्या छ। त्यसको समाधान पनि त त्यो समाधान गर्न सक्यो भने त केही कुपोषणको दरलाई पनि कम गर्न सकिन्थ्यो होला हैन? त्यसका लागि चाहिँ कस्तो पहल भइराखेको छ? मेन कारणै त्यहीँनिर अड्कियो कि जस्तै हामीले नेपाल टेलिभिजनले 1 वर्षदेखि हामी त न्युज फलोअप गरिरहँदा केही गैर सरकारी संस्थाहरूले केहीले त्यहाँ अलिक खाद्यान्न तत्कालीन रूपमा खाद्यान्न पनि सपोर्ट गर्यो 300 परिवारहरूलाई। तर त्यहाँको दीर्घकालीन रूपमा खाद्य सङ्कट पुरा गर्नको लागि हामीले बुझेको त त्यहाँ धेरै रिपोर्टिङमा जाँदा धेरै गैर सरकारी संस्था पनि पछिल्लो समय पुग्दा त्यहाँको बस्ती स्थानान्तरण गरिनुपर्छ भन्ने छ। किन भन्दा एकातिर सुक्खा ठाउँ हो, त्यो उब्जनी लगाएको बालीले 1 महिना पनि खान नपुग्ने, त्यहाँ जनसङ्ख्या एकदम बढी छ, फेरि त्यसैमा दलित कम्युनिटी भए तिनीहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्छ। यदि व्यवस्थापन गर्न सकेन भने त्यहाँ 12 मास अब त्यहाँको आय आर्जन जस्तै रोजगारीमूलक जस्तै त्यहाँका एक घर एक रोजगार सुरु गर्यो भने त्यहाँका बासिन्दाहरू किनेर त खान सक्छन् नि उत्पादन नभए पनि। अनि अहिले त कसैका पुरुष जति इन्डिया छन् त्यहाँबाट अलिअलि कमाएर ल्याउँछन्, खान्छन्, त्यही चामल त्यो मोटो चामल त्यही पनि खाद्य संस्थानको नुनसँग भात खानुपर्ने अवस्था भनेको त अब जस्तै 16,000 दिनकी आमाले त पोसिलो खानेकुराहरू अन्डा फलफुलहरू खान नसक्ने अवस्था छ। त्यसो हुँदा त्यसैले राज्यले त्यो खाद्य सङ्कट न्यूनीकरण गर्नका लागि त्यहाँ अलिकति तिनीहरूले सकेसम्म पुनर्स्थापना गर्नुपर्यो। नभए खाद्यको व्यवस्था सँगसँगै अब रुखो अलिक खडेरीमा उत्पादन हुने अन्नबालीहरूको विकास गर्ने र तिनीहरूलाई आय आर्जनतिर लिनुपर्छ भन्ने लाग्छ। त्यसो गर्दाखेरिमा केही हदमा चाहिँ सङ्कट कम हुन्छ र त्यो सँगसँगै एकदमै जनसङ्ख्या जसरी त्यहाँ बढिरहेको छ, बालविवाह अब 20 वर्ष पुगेको केटा र केटी कोही अविवाहित भेटिँदैन 4 वर्ष 400 परिवारमा, त्यो भन्नु भनेको बालविवाह 100% छ त्यहाँ भन्ने हो। अनि त्योसँगै बच्चाहरू पनि धेरै जन्माउने छन्, त्यसले पनि कसो हुन्छ भने धेरै बच्चाहरू भए खान लाउनु पुगेन, त्यसले नै सङ्कट हुने अवस्था छ। त्यसले प्रजनन स्वास्थ्य शिक्षाहरू पनि त्यहाँ गाउँमा एकदम जरुरी छ। एक दिन गयो अथवा एनजिओको मान्छे गयो, कोही पत्रकारहरू गए, त्यहाँ यसो फोटो खिच्यो, 2-4 कुरा छलफल गरेर चाहिँ सम्भावना हुँदैन। सकेसम्म स्वास्थ्य कर्मीको युनिटै त्यहाँ राखेर 2-3 वर्षसम्म त्यहीँ राखिदियो भने त्यही गाउँमै एक किसिमको व्यवस्थापन गर्यो भने केही बिस्तारै कम हुन्छ भन्ने लाग्छ। हस्, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी बाजुरा जिल्लासँग जोडिएका थियौँ। बाजुराको स्वामी कार्तेर खापर गाउँपालिकामा पछिल्लो समय कुपोषणको दर निकै धेरै बढेको र हिजो मात्रै तथ्याङ्क सार्वजनिक हुँदा 84 जना बालबालिकामा कुपोषणको दर देखिएको र वैशाख यता मात्रै कुपोषणका कारण 12 जना बालबालिकाको मृत्यु भइसकेको खबर हामीले प्रस्तुत गरेका थियौँ र खबर रहेका छन्। ती खबरहरू त्यो सँगसँगै अहिले पटक पटक रिपोर्टिङ कार्यक्रममा विभिन्न यी आवाजहरू उठाउने क्रमले गर्दाखेरि अहिले स्वास्थ्य कर्मीको टोली त्यसै स्थानमा पुगेको छ र उनीहरूलाई केही भए पनि थोरै मात्रामा भए पनि राहत पुगेको खबर उहाँले हाम्रा बाजुरा संवाददाता प्रकाश सिंहले जानकारी गराउनु भएको थियो। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईहरूको दिन शुभ रहोस्। नमस्कार।